यार सब जनालाई आज को कक्षा का स्वागत करना चाहन्छु। हामी हिजोकै टपिकलाई कन्टिन्यू गर्छौं। हिजो अलिकति प्राविधिक समस्याले गर्दा हाम्रो अपुरो रहेको थियो योजना अनुसार। हिजो हामीले चाहिँ लिनियर ट्रान्सफर्मेसन सँग सम्बन्धित कन्सेप्ट डेफिनेसन र केही कुराहरू सैद्धान्तिक कुराहरूलाई हामीले छलफल गरेका थियौँ। लिनियर ट्रान्सफर्मेसन भनेको कस्तो हुन्छ, कुन प्रपर्टी सेटिस्फाई गर्नुपर्छ र ट्रान्सफर्मेसन भनेको के हो भनेर हामीले मेट्रिक्सको सेन्समा कुनै पनि भेक्टरलाई मेट्रिक्सले ट्रान्सफर्म गर्ने वा मल्टिप्लाई गर्ने कुराहरू चाहिँ हो भनेर छलफल गरेका थियौँ। अब यहाँहरूलाई म अर्को एउटा नयाँ टपिकमा इन्ट्रोड्युस गर्न चाहन्छु। अर्थोगोनल म्याट्रिक्स छ, अर्थोगोनल म्याट्रिक्स। अर्थोगोनल हेर्नुहोस् त शब्द कस्तो खालको म्याट्रिक्सलाई अर्थोगोनल भन्ने होला। फर्स्ट टाइम सुनिएको छ भने पनि मेट्रिक्सका प्रकार त धेरै पढ्यौँ हामीले, धेरै प्रकारका मेट्रिक्सहरूको बारेमा पढ्यो। मेट्रिक्स, आइडेन्टिटी मेट्रिक्स, जिरो मेट्रिक्स, नल मेट्रिक्स, ट्राइङ्गुलर मेट्रिक्स, रेक्ट्याङ्गुलर, स्क्वायर, स्केलर, है, डायगनल, यी दुनियाँभरिका मेट्रिक्सहरू पढ्यो। पछाडि डिटर्मिनेन्टका आधारमा हामीले सिङ्गुलर कुन हो, नन सिङ्गुलर कुन हो, कस्तोलाई सिङ्गुलर मेट्रिक्स भन्ने, कस्तोलाई नन सिङ्गुलर भन्ने भनेर सिङ्गुलरिटीको केसमा विथ रेस्पेक्ट टु डिटर्मिनेन्ट देयर आर टू टाइप्स अफ म्याट्रिक्स भनेर सिङ्गुलर र नन सिङ्गुलरको बारेमा पनि हामीले छलफल गऱ्यौँ। अब यहाँ अर्को एउटा नयाँ प्रकार आयो क्या, अर्थोगोनल म्याट्रिक्स। कस्तो खालको म्याट्रिक्सलाई अर्थोगोनल भन्ने होला, के प्रोपर्टी भयो भने अर्थोगोनल म्याट्रिक्स भन्ने। यसो सुरुमै इन्सपाइरिङ हुन खुब मजाको टपिक छ यो। तर यो टपिक हामीले यहाँ टपिक मात्रै नयाँ हो, यसको नाम मात्रै नयाँ हो, तर यसको कन्सेप्ट र प्रोसेस हामीले अगाडि पढिसकेका छौँ। त्यसलाई अलिकति म कम्पाइल गर्ने काम मात्रै गर्छु। जस्तै तपाईँहरूले कुनै पनि म्याट्रिक्सको ट्रान्सपोज निकाल्न सक्नुहुन्छ। तपाईँसँग एउटा म्याट्रिक्स छ, त्यो म्याट्रिक्सको ट्रान्सपोज निकाल्न तपाईँ सक्नुहुन्छ। अभियसली ट्रान्सपोज, जुनसुकै म्याट्रिक्सको ट्रान्सपोज निकाल्न सकिन्छ। रो र कलमलाई इन्टरचेन्ज गर्ने हो भने ट्रान्सपोज बनिहाल्छ। अब त्यो दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुहोस्, कुनै म्याट्रिक्स र त्यसको ट्रान्सपोजलाई मल्टिप्लाई गर्दा तपाईँले आइडेन्टिटी म्याट्रिक्स पाउनुभयो भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी अर्थोगोनल म्याट्रिक्स भन्छौँ। इफ यु मल्टिप्लाई एनी म्याट्रिक्स एन्ड इट्स ट्रान्सपोज, द्याट रिजल्ट्स आइडेन्टिटी म्याट्रिक्स। एट द्याट टाइम वी क्यान से द्याट द म्याट्रिक्स इज कल्ड अर्थोगोनल म्याट्रिक्स। ल के भनेर छ त, अब यसो ल्याङ्ग्वेजमा के भन्छ, एन अर्थोगोनल म्याट्रिक्स इज अ रियल स्क्वायर म्याट्रिक्स हुज कलम्स एन्ड रोज आर अर्थोनर्मल भेक्टर्स। अर्थोनर्मल भनेको पर्पेन्डिकुलर हुन्छ भन्न खोजे, किनभने तपाईँहरूले भेक्टर भन्नुभयो भने त्यो एउटा स्ट्रेट लाइन हो भेक्टर भने। त्यो भेक्टरलाई हामीले मेट्रिक्समा पनि लेख्न सक्ने भएर मेट्रिक्सको सेन्स पनि हेर्छौँ। अनि दोस्रोमा के भन्छ त, द म्याट्रिक्स इज सेड टु बी एन अर्थोगोनल म्याट्रिक्स। के भयो भने इफ, यो हो नि त मजाको, इफ द प्रोडक्ट अफ अ म्याट्रिक्स, इफ द प्रोडक्ट अफ अ म्याट्रिक्स एन्ड इट्स ट्रान्सपोज गिभ्स एन आइडेन्टिटी भ्यालु। आइडेन्टिटी भ्यालु मिन्स आइडेन्टिटी म्याट्रिक्स हो, म्याट्रिक्सले म्याट्रिक्सलाई नै मल्टिप्लाई गर्दा जहिले पनि म्याट्रिक्स नै आउने हो। तसर्थ आइडेन्टिटी भ्यालु मिन्स इट इज अ आइडेन्टिटी म्याट्रिक्स। एनी भेक्टर्स आर सेड टु बी अर्थोगोनल इफ दे आर पर्पेन्डिकुलर अर फर्म राइट एङ्गल। अनि हामी ज्योमेट्रिकल पोइन्ट अफ भ्यूबाट भन्ने हो भने तपाईँहरूले यो अर्थोगोनल छ नि, अर्थोगोनललाई हामी पर्पेन्डिकुलर पनि भन्छौँ। पर्पेन्डिकुलर मिन्स एनी टु लाइन्स द्याट फर्म्स 90 डिग्री इच अदर, त्यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ। अब भेक्टर भन्ने बित्तिकै पनि हाम्रो के हुन्छ, भेक्टर भने पनि भेक्टरले स्ट्रेट लाइन दिने हो, एरो सहितको म्याग्निच्युड र क्वान्टिटी भएको। त्यो बेलामा हामीले दुईवटा भेक्टरको बिचको एङ्गल चाहिँ राइट एङ्गल पायौँ भने त्यस्ता खालको भेक्टरलाई हामी अर्थोगोनल भेक्टर भन्छौँ, र अर्थोगोनल भेक्टरलाई रिप्रेजेन्ट गर्ने म्याट्रिक्स नै अर्थोगोनल म्याट्रिक्स हो। तसर्थ यो धेरै कुरा भनेको छैन, स्क्वायर म्याट्रिक्स विथ अ रियल नम्बर अर इलिमेन्ट्स इज सेड टु बी एन अर्थोगोनल म्याट्रिक्स इफ इट्स ट्रान्सपोज इक्वल टु इट्स इनभर्स। अचम्म ल हेर्नु त, अर्को प्रोपर्टी आयो कि, यहाँ यसबाट जस्टिफाई गर्छौँ। एउटा म्याट्रिक्स लिनुहोस् ए बी अ स्क्वायर म्याट्रिक्स। अब हामी अलिकति म्याथमेटिकल स्ट्रक्चरतिर जान खोजिरहेका छौँ। ए बी अ स्क्वायर म्याट्रिक्स
एंड एटी बी इट्स ट्रांसपोज मैट्रिक्स ए एउटा स्क्वायर मैट्रिक्स अनि त्यसको ट्रांसपोज छ अर्को हेर्नुस् है कन्फर्मेबल मैट्रिक्स हुनु पर्यो ट्रांसपोज आयो द स्क्वायर मैट्रिक्स ए इज सेड टू बी एन अर्थोगोनल मैट्रिक्स त्यो स्क्वायर मैट्रिक्स ए लाई हामी अर्थोगोनल मैट्रिक्स भन्छौं इफ एन्ड ओन्ली त्यो ए र त्यसको ट्रान्सपोजलाई मल्टिप्लाई गर्दा वा स्क्वायर भइसकेपछि फेरि स्क्वायर माने भर दुईतिर लेख्न पाएको है हामीले स्क्वायर डेफिनेसनमा स्क्वायर राखे भर यदि स्क्वायर मैट्रिक्स नभन्दा एबी अ मैट्रिक्स मात्रै भन्या भए यो ए इन्टू बी र बी इन्टू ए हुन्छ भन्ने ग्यारेन्टी हुँदैन तसर्थ धेरै जस्तो प्रपर्टीहरू हाम्रो स्क्वायर मैट्रिक्समा डिफाइन हुने हुनाले हामीले यहाँ स्क्वायर मैट्रिक्स भनेका छौँ र यो लेख्न पाएका छौँ बोथ साइडमा तसर्थ इफ यु हेभ टेकन एनी काइन्ड अफ स्क्वायर मैट्रिक्स ए एन्ड इफ यु मेक इट्स ट्रान्सपोज एटी नाउ इट्स टाइम टु मल्टिप्लाई देम इच अदर ए इज मल्टिप्लाइड बाई एटी अर एटी इज मल्टिप्लाइड बाई ए अल्टिमेटली विल गेट द भ्यालु आई द्याट इज आइडेन्टिटी मैट्रिक्स अफ सेम अर्डर एउटै अर्डरको हुन्छ अब तपाईँले यो दुइटालाई लिनुहोस् त हेर्नु त यो दुइटालाई लिनु होला यो दुइटालाई लिएपछि या एटी मात्रै राखिदिनु भयो भने यो ए भने वान अपन आई हो आई भने वान जस्तो हो क्या उतापट्टि जाँदा ए इन्भर्स हुन्छ भनेपछि कस्तो इम्पोर्टेन्ट प्रोपर्टी रहेछ भने नि कुनै पनि मेट्रिक्स अर्थोगोनल हुनको लागि त्यसको ट्रान्सपोज र त्यसैको इन्भर्स एउटै आउनुपर्छ हेर्नुहोस् है यस्तो प्रोपर्टी अगाडिका कुनै पनि मेट्रिक्समा हामीले स्टडी गरेका थिएनौँ अहिले हामी हाम्रो मेट्रिक्सको फिल्डमा एउटा यस्ता यस्ता मेट्रिक्सहरू पनि हुँदो रहेछ जुन मेट्रिक्स को ट्रान्सपोज र त्यसको इन्भर्स इक्वल हुनसक्छ यदि कुनै मेट्रिक्स ए को ट्रान्सपोज र त्यसको इन्भर्स इक्वल भइदियो भने त्यो मेट्रिक्सलाई हामी अर्थोगोनल छ भनेर भन्न सक्छौँ अब तपाईँलाई प्रश्न दियो क्वेसन चाहिँ वेदर द गिभन मेट्रिक्स इज अर्थोगोनल अर नट भनिदियो भने त्यो समयमा तपाईँ ट्रान्सपोज निकाल्नुहोस् मेट्रिक्स हेर्नुहोस् त्यसको इन्भर्स पनि निकाल्नुहोस् ए इन्भर्स अनि यदि ती दुईवटा इक्वल छन् भने तपाईँ भन्न सक्नुहुन्छ दे आर अर्थोगोनल मैट्रिक्स अर्थात त्यो गरे नि भयो यसरी मल्टिप्लाई गरेर आइडेन्टिटी निकाले पनि भयो यो हो फर्मुला म्याथमेटिकल फर्मुला अफ अर्थोगोनल मैट्रिक्स कतिको क्लियर हुनुहुन्छ भन्नुहोस् त बुझिरहनु भएको छ यहाँसम्म सुनिरहनु भएको छ खै ठिक छ है यहाँसम्म बुझिन्छ जस्तो लाग्छ इक्जाम्पलबाट नै हामी भए भेट नै हाल्छौँ यहाँ आवाज काटिएको त छैन नि आज हिजोको जस्तो छैन हामीले अहिलेसम्म पढेका कुराहरू के हो भने कुनै पनि म्याट्रिक्स अर्थोगोनल हुनको लागि त्यो र त्यसको ट्रान्सपोजलाई मल्टिप्लाई गर्दा आइडेन्टिटी म्याट्रिक्स आउनुपर्छ त्यो बेलामा हामी अर्थोगोनल म्याट्रिक्स भन्न सक्छौँ भनेर चेक गर्दा पनि भयो र त्यसको ट्रान्सपोज र त्यसको इन्भर्स निकाल्दा इक्वल म्याट्रिक्स पायौँ भने पनि वी क्यान से द्याट दे आर अर्थोगोनल अर्थात् इट इज अर्थोगोनल म्याट्रिक्स भनिदिएको एउटा हुन्छ यो भयो अर्थोगोनल म्याट्रिक्सको कन्सेप्ट अब अर्थोगोनल ट्रान्सफर्मेसन भनेर चाहिँ के त अब हामीले अगाडि पढ्यौँ ट्रान्सफर्मेसन र अर्थोगोनल म्याट्रिक्स दुइटै पढ्यौँ हेरौँ न कन्सेप्ट कसरी लिङ्क हुँदै हुँदै आउँछ क्या अगाडिदेखि नै हामीले ट्रान्सफर्मेसन पढ्यौँ ट्रान्सफर्मेसन भनेको म्याट्रिक्स ट्रान्सफर्मेसन हो कुनै पनि भेक्टरलाई म्याट्रिक्सले मल्टिप्लाई गर्छ अनि अर्थोगोनलको बारेमा हामीले अगाडि पढ्यौँ कुनै पनि म्याट्रिक्स अर्थोगोनल हुनको लागि हामीले त्यसको ट्रान्सपोज र त्यसको त्यही म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा आइडेन्टिटी आउनुपर्छ भन्यौँ अनि यहाँ अगाडि लिनियर ट्रान्सफर्मेसनमा पढ्दा नि यो ट्रान्सफर्मेसनमा पढ्दाखेरि जहिले पनि के भनेको थियो भने यो आर्यनबाट आर्यनमा त जान्छ ठिकै छ खास हाम्रो फर्मुला यो हो यसमा यो म्याट्रिक्स छ नि यो म्याट्रिक्स कस्तो प्रकारको हो भन्ने कुरा हामीलाई थाहा छैन क्या कस्तो प्रकारको म्याट्रिक्स हो भनेर हाम्रो क्लियर बनाएको छैन जस्तो प्रकारको म्याट्रिक्स भए पनि कुनै पनि एउटा भेक्टर यसलाई यो टाइपको कलम भेक्टरलाई वा कलम म्याट्रिक्सलाई यो टाइपको म्याट्रिक्सले मल्टिप्लाई गर्यो भने ट्रान्सफर्मेसन भएको मानिन्छ यो तर यो म्याट्रिक्स स्क्वायर म्याट्रिक्स हो कि रेक्ट्याङ्गुलर मात्रै हो कि कस्तो खालको हो भनेर यहाँ क्लियर बनाएको छैन जनरल टाइपको हो यो तर यहीँ जे गर्छ तरले गर्छ तर
अगाडि को यो कस्तो खालको हो थाहा थिएन, अब त्यही ट्रान्सफर्मेसनमा यदि त्यो मैट्रिक्स ए अर्थोगोनल छ भने अर्थोगोनल मैट्रिक्स को हेल्प में कुनै अर्को कलम भेक्टरलाई कलम मैट्रिक्सलाई ट्रान्सफर्मेसन गर्यौं भने त्यो ट्रान्सफर्मेसनलाई हामी अर्थोगोनल ट्रान्सफर्मेसन भन्छौं। यति समझिनु होला प्लिज, यो एक्सलाई टीले एक्समा लान्छ, एक्सलाई टीले एक्समा लग्यो, ए चाहिँ मैट्रिक्स हो, ए कलम मैट्रिक्स हो, यो एक्स के रे सरी एक्स पनि कलम मैट्रिक्स नै हो। फेरि मैले कहिले काहीँ बेला बेलामा कलम भेक्टर कलम मैट्रिक्स भनेको छु, त्यो भेक्टर र मैट्रिक्स भने एउटै सेन्समा बुझ्नु होला है तपाईहरुले, किनभने ट्रान्सफर्मेसन भेक्टरको गर्ने भएर मलाई त्यही भन्ने बानी अलिक बढी लागेछ। तसर्थ यो फर्मुलामा टीएक्स इज इक्वल टू, यसको अर्थ के हो, टीले एक्स भन्ने कलम भेक्टरलाई कलम मेट्रिक्सलाई ए इन्टु एक्समा लान्छ भने हो। यो चाहिँ के, यो चाहिँ हाम्रो मेट्रिक्स हो, कस्तो टाइपको, उतापट्टि चाहिँ अगाडि पढ्दा चाहिँ कस्तो टाइपको भनिएन, एम इन्टु एन अर्डरको जनरल मेट्रिक्स भनियो, तर यहाँ चाहिँ यो अर्थोगोनल हुनुपर्छ, अब अर्थोगोनल हुनुपर्छ, यो यस्तो मेट्रिक्स हुनुपर्छ, यो र यसको ट्रान्सपोज मल्टिप्लाई गर्दा आइडेन्टिटी आउनुपर्छ, वा यो मेट्रिक्स यसैको इन्भर्ससँग इक्वल हुनुपर्छ, इज से टु बी अर्थोगोनल ट्रान्सफर्मेसन इफ द मेट्रिक्स ए इज अर्थोगोनल। अर्थोगोनल ट्रान्सफर्मेसन त ट्रान्सफर्मेसनै हो, मेट्रिक्स अर्थोगोनल छ भने अर्थोगोनल ट्रान्सफर्मेसन, यदि मेट्रिक्स अर्थोगोनल छैन भने त्यो जस्ट अ ट्रान्सफर्मेसन मात्रै, त्यति भनेर बुझ्नु होला। अ लिनियर ट्रान्सफर्मेसन टी इज कल्ड अर्थोगोनल इफ इट प्रिजर्भ्स लेन्थ भन्छ, यो इफ हो है, एउटा चाहिँ इफ हो, इट प्रिजर्भ्स लेंथ हुन्छ, ट्रान्सफर्मेसनले भेक्टर दिने हो, भेक्टर को आफ्नै म्याग्निट्युड र डिरेक्सन हुन्छ, त्यो त लेंथ अभियसली भइहाल्छ। यो भयो अर्थोगोनल ट्रान्सफर्मेसन, अहिलेसम्म धेरै कुरा बुझ्नुपर्ने आवश्यकता छैन, यसमा थोरै कन्सेप्ट हो, र यहाँहरूले अर्थोगोनल मैट्रिक्स भनेको कस्तो मैट्रिक्स भनेर बुझ्नुभयो, र त्यो अर्थोगोनल ट्रान्सफर्मेसन भनेको कस्तो भन्ने कुरा बुझ्नुभयो, र हिजोको क्लासमा चाहिँ अर्थोगोनल सरी ट्रान्सफर्मेसन भनेको के भनेर कुरा अलिअलि बुझ्नुभएको थियो। म यो दुईटा कुरालाई तिनवटा कुरालाई कसरी कम्पोज गर्छु भने, कुनै पनि एउटा डोमेनबाट अर्को डोमेनमा ट्रान्सफर्मेसन टी गएको छ भने, यसरी यसरी गएको छ भने त्यो टीले चाहिँ कुनै एउटा कलम भेक्टरलाई मेट्रिक्स अर्थात् एक्सलाई एक्समा लान्छ, ए चाहिँ मेट्रिक्स हो, एक्स चाहिँ कलम मेट्रिक्स हो, त्यो भनियो, त्यो चाहिँ अगाडिको जनरलमा। अनि हामीले अर्थोगोनल मेट्रिक्सको बारेमा पढ्यौँ, कुनै पनि मेट्रिक्स छ, त्यो मैट्रिक्स र त्यसको ट्रान्सपोज मल्टिप्लाई गर्दा आइडेन्टिटी आउँछ, वा कुनै पनि मेट्रिक्स छ त्यो चाहिँ त्यसैको इन्भर्ससँग इक्वल छ भने त्यो मेट्रिक्सलाई हामी अर्थोगोनल मेट्रिक्स भन्छौँ भनेर भन्यौँ। र अब ट्रान्सफर्मेसनमा त्यस्तै खालको अर्थोगोनल मेट्रिक्स एप्लाई गऱ्यौँ भने, युज गऱ्यौँ भने, अर्थोगोनल मेट्रिक्स युज गरिएको ट्रान्सफर्मेसनलाई अर्थोगोनल ट्रान्सफर्मेसन नै भनिन्छ भन्ने कुरा चाहिँ यहाँसम्मको क्लियर हो। तिनवटा कुराभन्दा बढी गरेका छैनौँ हामीले, क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला, मैले भन्न खोजेको कुरामा क्लियर हुनुहुन्न भने एकचोटि मलाई हिन्स दिनुहोस् त साथीहरू, फेरि एकचोटि भनिदिनु सर। ल जे होस् यहाँहरू सबैजनालाई मैले रिभाइज एकचोटि के गरेँ भने, तिनवटा कुराहरूमा ट्रान्सफर्मेसन भनेको यो, यहाँ हेर्नुहोस् है, एउटा ट्रान्सफर्मेसन टी छ, एउटा फङ्सन हो, त्यो चाहिँ एउटा कुनै निश्चित डोमेनबाट अर्को डोमेनमा गएको छ, फङ्सन भन्ने बित्तिकै डोमेन र रेन्ज हुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। तर त्यो फङ्सनको आउटपुट कसरी दिन्छ अरे भने नि, यहाँ एक्स भन्ने एउटा यो टाइपको कलम मेट्रिक्स छ, यो कलम मेट्रिक्सलाई यो टीले चाहिँ ए इन्टु एक्समा लैजान्छ भन्नुको अर्थ, त्यो एक्सलाई टिए भन्ने मेट्रिक्सले मल्टिप्लाई गर्छौँ भने हो, अर्थ यो र यो मल्टिप्लाई गर्छौँ, यो र यो मल्टिप्लाई गर्छौँ, हेर्नुहोस् है, यो र यो मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरे भनेको मेट्रिक्स मल्टिप्लिकेसन हो, यस्तोलाई हामी ट्रान्सफर्मेसन भन्छौँ। अनि ट्रान्सफर्मेसन चाहिँ भइसकेपछि अर्थोगोनल मेट्रिक्सको कुरा आयो, अर्थोगोनल मेट्रिक्स चाहिँ अब मेट्रिक्सको बारेमा त हामीले राम्रैसँग थाहा पायौँ, त्यसको ट्रान्सपोज निकाल्न पनि हामीलाई आउँछ, अनि एउटा कुरा चेक गऱ्यौँ कि हामीले, त्यो मेट्रिक्स ए र त्यसको ट्रान्सपोज मल्टिप्लाई गर्दा यदि 1001 टाइपको 1000001 टाइपको आइडेन्टिटी मेट्रिक्स आयो भने त्यतिखेर हामी यसलाई अर्थोगोनल भन्छौँ, वा त्यो चाहिँ एटी त्यसको ट्रान्सपोज र त्यसको इन्भर्स इक्वल हुनुपर्छ,
हेर्नुस् त ए भन्ने मेट्रिक्स यो ए छ यो ए अर्थोगोनल हुनको लागि त्यसको ट्रान्सपोज र त्यसको इन्भर्सको भ्यालु एउटै आउनुपर्छ भन्ने खोजेको हो एउटै आयो भने अर्थोगोनल भयो यो भयो अर्थोगोनल अब ट्रान्सफर्मेसनमा अर्थोगोनल मेट्रिक्स युज गरेर ट्रान्सफर्मेसन गरेका छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ अब अर्थोगोनल ट्रान्सफर्मेसन भन्छौँ यो भयो अर्थोगोनल ट्रान्सफर्मेसनको कुरा अहिलेसम्म हामीले छलफल गरेको कुरा यही नै हो अलिक छैन होला कुनै ठिक छ सर ठिक छ ल अब नाउ वी आर गोइङ टु डिस्कस अबाउट र्याङ्क अफ म्याट्रिक्स लगभग यो हाम्रो टपिकको अन्तिम टपिक पनि हो हाम्रो च्याप्टरको अन्तिम टपिक हो ऱ्याङ्क अफ म्याट्रिक्स सजिलो पनि छ कसरी निकाल्ने त्यसको इक्जाम्पल पनि हुन्छ म थोरै यहाँ तपाईँहरूलाई थियोरिटिकल रूपमा चाहिँ भन्छु अब योभन्दा अगाडि म तपाईँहरूलाई एकदम म्याट्रिक्सको बारेमा छलफल गराउँछु अनि यो ल्याङ्ग्वेज बुझिन्छ जस्तो लाग्छ टिचिङ थ्रु एक्जाम्पल एक दुईवटा म्याट्रिक्स लिन्छु मैले सजिलो सजिलो म्याट्रिक्स लिइहाल्छु है यही लिँदा नै हुन्छ यो म्याट्रिक्स छ तपाईँहरूलाई म यसमा अलिकति रिभाइज गर्न खोजेको रिभाइज होइन यसैको रिभाइज होइन म ऱ्याङ्क के हो भनेर बुझाउन खोजेको तपाईँहरूले एउटा 3x3 म्याट्रिक्स लिनु भएको छ बिस्तारै भन्छु यहाँहरूले एकदम बुझ्ने प्रयास गरिदिनु होला 3x3 म्याट्रिक्स लिएको छ तपाईँले 1x1 लिन सक्नुहुन्छ 1x1 भनेको एउटा मात्रै हो त अभियसली 0 भएन भने त्यो ऱ्याङ्क पनि त्यहाँबाट क्लियर हुन्छ 2x2 लिन सक्नुहुन्छ 3x3 लिन सक्नुहुन्छ वा स्क्वायर म्याट्रिक्स मात्रै होइन जुनसुकै टाइपको म्याट्रिक्स लिन सक्नुहुन्छ स्क्वायरै हुनुपर्छ भन्ने होइन मैले यहाँबाट चाहिँ के गरेँ भने अहिले एक्जाम्पलको लागि चाहिँ तपाईँ हामीले एउटा 3x3 म्याट्रिक्स लिएका छौँ 3x3 म्याट्रिक्स लिएको कारणले गर्दा यो म्याट्रिक्सको डिटर्मिनेन्ट के आउँदो रहेछ भनेर हामी हेर्छौँ है यसको चाहिँ के आएछ हेरौँ यसको डिटर्मिनेन्ट के आयो -5 आयो यसको सोल्युसन के भनेर बुझ्न खोजे होइन है अहिले चाहिँ तपाईँ हामीले एउटा 3x3 म्याट्रिक्स लियौँ त्यो 3x3 म्याट्रिक्सको एउटा डिटर्मिनेन्ट लियौँ किनकि 3x3 ऱ्याङ्क निकाल्नको लागि चाहिँ हामीलाई स्क्वायर म्याट्रिक्स नै चाहिन्छ फेरि सुरुको म्याट्रिक्स स्क्वायरै हुनुपर्छ भन्ने छैन तर स्क्वायर छैन भने अब सुरुमा स्क्वायरै छ भने सजिलो भयो स्क्वायर छैन भने स्क्वायर बनाएर लिनुपर्छ अर्को ऱ्याङ्क चाहिँ तपाईँहरूले अलिकति कुराको सिक्वेन्स मिलिरहेको छैन तपाईँहरूले बुझ्नु भएको छैन भन्ने मलाई लाग्यो तपाईँले सुरुमा स्क्वायर म्याट्रिक्स नै लिनुभएको छ भने यस्तै स्क्वायर म्याट्रिक्स नै लिनुभएको छ भने तपाईँले त्यसको डाइरेक्ट डिटर्मिनेन्ट निकालिदिनुहोस् यदि 3x3 म्याट्रिक्स लिएर डिटर्मिनेन्ट निकाल्दा त्यसको भ्यालु 0 आएन भने वा सिङ्गुलर भएन भने त्यो म्याट्रिक्सको ऱ्याङ्क नै 3 हुन्छ अब त्यो म्याट्रिक्सको ऱ्याङ्क नै 3 हुन्छ यदि ल मान्नुहोस् यहाँ 0 आयो यसमा 0 आयो 0 आयो भने तपाईँले कुनै न कुनै रो वा कलम हटाएर अर्को स्क्वायर बनाउनुहुन्छ वा माइनर लिनुहुन्छ वो यो टाइपको लिनुहुन्छ यो टाइपको कुनै एउटा माइनर लिँदा 0 आयो भने के हुन्छ 0 आएन भने के हुन्छ हामी त्यो हेर्दैछौँ यदि 0 आएन भने त्यसको ऱ्याङ्क सुन्नुहोस् है 3x3 एक्सपान्सन गर्दा 0 आएन भने यस्तै -5 जस्तै आयो भने त्यसको ऱ्याङ्क 3 हुन्छ मान्नुहोस् यसको डिटर्मिनेन्ट 0 आयो भने त्यसको एउटा कुनै न कुनै माइनर लिन्छौँ यस्तै माइनर लिन्छौँ स्क्वायर हुने गरी लिन्छौँ फेरि स्क्वायर हुने गरी लिएपछि त्यस माइनरको डिटर्मिनेन्ट निकाल्दा 0 आएन भने त्यसको ऱ्याङ्क फेरि 2 हुन्छ एक स्टेप तल्लो झऱ्यो यदि माइनर लिँदा पनि 0 नै आइदियो भने त्यसको ऱ्याङ्क 2 पनि हुँदैन अझ तल जान्छ फेरि अर्को एउटा इलिमेन्ट लिन्छौँ अर्को लिँदा त अटोमेटिकली त्यो ऱ्याङ्क 1 भइ नै हाल्छ मैले भन्न खोजेको कुरा कतिको बुझ्नुभयो कुन्नी अब अर्को एउटा कुनै एक्जाम्पल छ भन्ने हो अब यहाँ एक्जाम्पल धेरै अगाडि जानुपर्छ त्यसलाई अलिकति थ्योरिटिकल्ली म हेरौँ त्यसपछि हामी एक्जाम्पलबाट त हामी बुझि नै हाल्छौँ है ल अब तपाईँहरूलाई मैले एक्जाम्पलभन्दा अगाडि ऱ्याङ्कको बारेमा छ यहाँ हेर्नुहोस् त ऱ्याङ्क भने के रहेछ भन्ने कुरा आयो द ऱ्याङ्क अफ अ म्याट्रिक्स रोज अर कलम इज द म्याक्सिमम नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रोज
अफ दिस म्याट्रिक्स भन्छ। यो चाहिँ तपाईँहरूले अलिकति ल्याङ्ग्वेज अलिक बुझ्नुहुन्न डाइरेक्ट तपाईँको भने आन्सर द ऱ्याङ्क अफ अ म्याट्रिक्स त्यसमा के हुन्छ रो र कलम हुन्छ इज द मेक्सिमम नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट भने लिनियरली इन्डिपेन्डेन्ट भनेको डिटर्मिनेन्ट जिरो आयो कि आएन भनेर भने लिनियरली इन्डिपेन्डेन्टको बारेमा चाहिँ अलिकति तपाईँहरूले त्यो स्केलरहरू जिरो आएन भने डिटर्मिनेन्ट जिरो आएन भने त्यो बेलामा हामी लिनियरली इन्डिपेन्डेन्ट भन्छौँ यो अर्को शब्द हो तसर्थ त्यो बेलामा हामीले जुन जुन रो र जुन जुन कलम लिँदा डिटर्मिनेन्ट जिरो आउँछ जिरो आयो भने ऱ्याङ्क घट्छ त्यही अर्डरको हुँदैन र आएन भने ऱ्याङ्क जुन अर्डरको हामीले म्याट्रिक्स ल्याएको थियो त्यसैको हुन्छ भन्ने कुरा गरे हो त्यो दोस्रोले अझ क्लियर पार्छ कि यम इन्टु यन म्याट्रिक्स छ एउटा यसको अर्डर फिक्स छैन हेर्नु यहाँ स्क्वायर भने होइन यो यम इन्टु यन भनेपछि स्क्वायर हुँदैन इज सेड टु ह्याभ अ ऱ्याङ्क आर यसको ऱ्याङ्क आर हुन्छ के भयो भने इफ इट ह्याज एटलिस्ट वान स्क्वायर सब म्याट्रिक्स सब म्याट्रिक्सको बारेमा हामीले पढ्यौँ नि अगाडि सब म्याट्रिक्स भनेको कुनै पनि म्याट्रिक्सको कुनै रोलाई वा कलमलाई हटाएर बाँकी बसेको म्याट्रिक्सलाई हामी सब म्याट्रिक्स भन्थ्यौँ अब ऱ्याङ्क निकाल्ने बेलामा पनि स्क्वायरै छ भने डाइरेक्ट डिटर्मिनेन्ट खोलिदिने हो यदि स्क्वायरमा छैन भने चाहिँ आवश्यकता अनुसार कुनै एउटा रोलाई वा कलमलाई हटाएर स्क्वायर सब म्याट्रिक्स बनाउँछौँ अनि त्यो स्क्वायर सब म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा जिरो आयो भने त्यसको ऱ्याङ्क त्योभन्दा नि कम हुन्छ भनेर बुझ्नु पर्यो यदि जिरो आएन भने जिरो आएन भने त्यो जुन अर्डरको स्क्वायर म्याट्रिक्स लिएर हामीले भ्यालु निकालेका थियौँ त्यही अर्डरको त्यसको ऱ्याङ्क हुन्छ भन्ने कुरा यहाँ नै बुझ्नुपर्छ यो एक्जाम्पलबाट बढी क्लियर हुनुहुनेछ अनि द ऱ्याङ्क अफ म्याट्रिक्स ए इज द ऱ्याङ्क अफ इट्स रोज अर कलम भन्छ यो चाहिँ जुन जुन अर्डरको रो र कलम लिँदा डिटर्मिनेन्ट जिरो आउँदैन त्यही अर्डर नै के हुन्छ ऱ्याङ्क हुन्छ त्यही भने अब यहाँ हेर्नुहोस् यसको ऱ्याङ्क थ्री भन्ने कारण यही हो यो लिँदाखेरि के आयो हाम्रो अगाडि हामीले यो म्याट्रिक्स लिँदाखेरि हामीले के गरेका थियौँ भन्नुहुन्छ भने डिटर्मिनेन्ट निकाल्यौँ थ्री बाई थ्रीको लियौँ नि त हामीले थ्री बाई थ्रीको लियौँ रो पनि थ्री हो कलम पनि थ्री हो डिटर्मिनेन्ट निकाल्दाखेरि यसको जिरो आएन भने यसको अर्डर नै के हो थ्री बाई थ्रीको अर्डर नै थ्री भयो टु बाई टूको निकाल्नु भयो भने टु बाई टूको अर्डर नै टू हुन्छ अब ऱ्याङ्क नै टू हुने भयो नम्बर अफ रो र नम्बर अफ कलम पनि थ्री थ्री त्यसको अर्डर पनि थ्री नै हुने भयो के भन्न खोजे अब यो त्यो लास्टकोले चाहिँ के भने हो अब अलिकति छल प्रष्ट भएको छैन कि जस्तो लाग्छ सर यो ऱ्याङ्क अफ म्याट्रिक्स एकचोटि देखाइदिनु न यो भन्नुभयो हजुर यो के अरे इफ एटलिस्ट इफ के इट हेज एट वान स्क्वायर सब म्याट्रिक्स भनेको छ नि यो स्क्वायर सब म्याट्रिक्स चाहिँ हुनैपर्ने हो एउटा चाहिँ एकदम सही कुरा गर्नुभयो स्क्वायर हामीले ऱ्याङ्क निकाल्ने बेलामा तपाईँको म्याट्रिक्स स्क्वायरमा छैन भने पनि यदि हामी ऱ्याङ्क निकाल्न खोजिरहेका छौँ भने चाहिँ कुनै पनि आवश्यकता अनुसारको एउटा रोलाई वा कलमलाई हटाएर त्यो ऱ्याङ्क निकाल्दा चाहिँ स्क्वायर बनाउनै पर्छ किनभने नि ऱ्याङ्क चेक गर्नको लागि डिटर्मिनेन्ट एक्सपान्सन गरेर मात्रै थाहा हुने हो अनि म्याट्रिक्स स्क्वायर भएन भने त्यसको डिटर्मिनेन्ट नै हुँदैन त्यही भएर त्यो स्क्वायरै बनाउनु पर्छ भन्न खोजे हो सर जस्तै थ्री बाई वानको म्याट्रिक्स छ अरे त्यसलाई ऱ्याङ्क कसरी निकाल्दैछ हो त्यो त्यस्तो एक्जाम्पल आउँछ तपाईँले थ्री बाई वान धेरै राम्रो कुरा गर्नुभयो जस्तै थ्री बाई वान म अगाडि जानै पर्ने भयो एकचोटि यही बेलामा मजाले सिकेन भने मजाले हुँदैन फेरि म यहाँ कुनै रेक्ट्याङ्गुलर म्याट्रिक्स ल्याएको छु होला मैले यहाँ अगाडि एक्जाम्पल लिन्छु है त म कुनै म्याट्रिक्स यहाँ हुनुपर्छ रेक्ट्याङ्गुलर म्याट्रिक्सहरू यो स्क्वायर म्याट्रिक्समा आएछ रेक्ट्याङ्गुलमै जाउँ किनभने हाम्रो रेक्ट्याङ्गल ओरिजिनल डेफिनेसनको रेक्ट्याङ्गुलर म्याट्रिक्स हो यही यही रहेछ है यहाँ हेर्नुहोस् त यहाँ मैले यसको त यहाँ दुई एउटा दुई जिरो जिरो नै भएको हुनाले यो चाहिँ अब जिरो आउँछ फेरि होइन यो लिन्छु ल यहाँ हेर्नुहोस् है त मैले यो म्याट्रिक्सको ऱ्याङ्क निकाल्न पर्यो सुरुमा यो म्याट्रिक्सको अर्डर मैले यसो हेरेँ किनभने ऱ्याङ्क निकाल्न मैले डिटर्मिनेन्ट खोल्न पर्छ अब डिटर्मिनेन्ट खोल्नु पर्ने भइसकेपछि त्यो स्क्वायरै बन्नुपर्छ फेरि स्क्वायर म्याट्रिक्स नन स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट खोल्न मिल्दैन सक्दैनौँ हामी तसर्थ यसको अर्डर चाहिँ थ्री बाई टू रहेछ भनेपछि अब मैले यसको ऱ्याङ्क चेक गर्न गइरहेको छु नि त मेरो उद्देश्य त्यो छ भने अब तपाईँले यो म्याट्रिक्सलाई सब म्याट्रिक्समा लानु पर्यो सब म्याट्रिक्स भनेको कुन चाहिँ रो वा कुन चाहिँ कलम हटाउँदाखेरि त्यो स्क्वायर बन्छ त्यही काम गर्छौँ जस्तै तपाईँले रो हटाउन थाल्नुभयो भने यो स्क्वायर कुनै पनि हालतमा बन्दैन फेरि
तपाईको अप्सन भनेको के हुन्छ तीनवटा रोहरु मध्ये एउटालाई हटाउने किन रो तीनटा छ नि त हाम्रो त हजुर ओ रो तीनटा छ 2 लाई 3 बनाउन मिल्दै मिल्दैन म्याट्रिक्स हाम्रो त्यही दिया छ बढाउन मिलेन नि घटाउन मिल्यो हो अब यो 3 लाई 2 बनाउँदै छौ हामी यो 3 लाई 2 बनाउने भनेको स्क्वायर बनाउने हो त्यसको लागि हामीले यो तीनटा मध्ये एउटालाई इलिमिनेट गर्दिन्छौ इलिमिनेट गरे है भन्छिल मानौ तपाई हामीले यो थर्ड लाई इलिमिनेट गर्दियौ यो थर्ड इलिमिनेट भयो थर्ड छैन त्यो छाया पारेको थर्ड छैन भनेर एकचोटी समझिनुस् त समझिसकेपछि 3 7 5 - 1 आयो त्यो चाहिँ स्क्वायर भयो स्क्वायर भएपछि अब लेट्स एक्सपान्ड इट डिटर्मिनेन्ट के हुन्छ यसो हेर्नुस् त 3 - 1 - 3 - 35 -38 आयो -38 आउने बित्तिकै त्यो नन जिरो भयो नि हो यो म्याट्रिक्सको र्याङ्क नै 2 रहेछ जस्तै माथि एउटा नल म्याट्रिक्स को एग्जाम के 2 × 2/1 छ त्यस्तैमा चाहिँ जस्तै नम्बर 1 2 भएको है त्यसमा चाहिँ के हुन्छ मतलब 2/1 को केसमा चाहिँ यो 2/1 यो यसमै हजुर यसको चाहिँ कसरी निकाल्ने हामीले ट्याङ हो अब यसमा यहाँ चाहिँ यो 0 नसम्झिनुस् 0 भए पनि र्याङ्क हुँदैन है यो चाहिँ फेरि हजुर हजुर अर्को नम्बर 0 नभएको समझिनुस् त ल मानौ यहाँ चाहिँ 1 छ यहाँ चाहिँ 2 छ भनेर समझिनुस् है एकचोटी 1 हजुर 1 2 भनेपछि 2 × 1 हो त्यसलाई अब माथिको एउटा कि 1 हटाइदिनुस् कि 2 हटाइदिनुस् 1 हटाए 2 हटाए पनि त्यहाँ एउटा मात्रै मेम्बर हो यस्तो टाइपमा हुने कोही 1 × 1 हो अब यदि त्यसको भ्यालु नै 0 छ भने ऱ्याङ्कै 0 हुन्छ यदि यहाँ 2 छ ल मानौ यहाँ 2 छ 2 1 1 छ भने सिङ्गल इलिमेन्टको डिटर्मिनेन्ट पनि त्यही आफै हुने हुनाले 0 छ भने नो ऱ्याङ्क 0 छैन भने 1 × 1 ऱ्याङ्कै 1 हुने हो ए अनि यो के रे रो तीनटा भएको चाहिँ के गर्ने सर हामीले दुईले हटाइदिने कस्तो हो रो तीनटा हो यो जस्तै यहाँ हेर्नुहोस् है छलफल मजा रो रो होइन सर कलम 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 चाहिँ तीनटा भयो नि कलम तीनटा भयो भने कलम तीनटा भए पनि यो हेर्नु न नेचर यहाँ कलम तीनटा मात्र होइन चारैवटा भयो भने के गर्ने पनि भन्नु हुन्छ यहाँ त यहाँ कलम हो के रो ए सर सर रो चाहिँ तीनटा हो कि रो तीनटा अनि कलम चाहिँ एउटा मात्र भयो भने रो तीनटा कलम एउटा मात्र भयो भने यहाँ मेट्रिक्स हेर्नु केही फरक पर्दैन यहाँ हेर्नुहोस् रो तीनटा छ भनेपछि कलम एउटा हुनु पर्यो त्यो त कस्तो खालको मेट्रिक्स भयो थाहा छ यो यो तपाईँले भन्नुभएको यो ओ यो यतापट्टि भर्खरै यो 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 सर यो रो चाहिँ तीनटा हजुर दुईटा भनेपछि तपाईँले दुईटा रो नै हटाइदिनु पर्ने भयो क्या किनभने यो वानसँग दुईटै हटाउनु पर्ने दुईटै हटाइदिने हो सब म्याट्रिक्स स्क्वायर बनाउने हो तपाईँले दुईटा रो हटाउन सक्नुहुन्छ तीनटा कलम हटाउन सक्नुहुन्छ त्यो स्क्वायर नबनाउन्जेल तपाईँले आवश्यकता अनुसार रो र कलमलाई हटाइदिएर सब म्याट्रिक्स बनाउनुहुन्छ अनि स्क्वायर भएपछि बल्ल त्यसको डिटर्मिनेन्ट निकाल्नुहुन्छ अनि डिटर्मिनेन्ट निकालेपछि त्यो 0 आएको र नआएको चेक गरेर ऱ्याङ्क फाइन्ड आउट गर्न सक्नुहुन्छ यो हाम्रो एक्जाम्पलबाट अझै क्लियर हुन्छ हाम्रो पछाडि म त्यसलाई डिटेलमै गर्नेछु यहाँसम्म अरू साथीहरूको केही क्वेसन छ भने प्लिज भन्नु होला ल अब ऱ्याङ्कको कुरा त्यही भयो ऱ्याङ्कलाई हामीले अब एक्जाम्पलबाट जस्टिफाई गर्छौँ अगाडि हामीले अगाडि छलफल पनि गऱ्यौँ क्वेसन सोध्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद किनकि इन्टरेक्सन भयो भने बढी बुझिने हो ऱ्याङ्क अफ म्याट्रिक्स इज द ऱ्याङ्क अफ इट्स रो एन्ड कलम भन्यो अनि ऱ्याङ्कलाई चाहिँ हामी स्क्रिप्ट पिएले वा ऱ्याङ्क ए भनेर जनाउँछौँ है यसको सिम्बोल पछाडि हामीले ऱ्याङ्क निकाल्न थाल्यो भने एउटा म्याट्रिक्स ए दिएको छ भने ऱ्याङ्क अफ ए भनेर भन्नु पऱ्यो भने हामी ऱ्याङ्क ए लेख्न पनि सक्छौँ कहिले काहीँ पावर ए पनि लेख्न सक्छौँ हामी यसलाई पावर सेट ए पनि भन्छौँ तर त्यो सेन्समा होइन यसलाई हामी स्क्रिप्ट पी एले पनि जनाउन सक्छौँ अब हामीलाई जे मजा लाग्छ त्यही गर्छौँ ऱ्याङ्क लेखे पनि भयो यो भयो ऱ्याङ्कको कुरा अब म यहाँहरूलाई एक दुईवटा इक्जाम्पलको बारेमा छलफल गराउन चाहन्छु लगभग 6 मिनट जति समय छ भ्याइन्छ पनि यहाँ हेर्नुहोस् त ट्रान्सफर्म द भेक्टर हो यो भेक्टर भने तपाईँले सम्झिने कलम म्याट्रिक्स हो यो यहाँ भेक्टर भनेको छ म्याट्रिक्स र भेक्टरको सेन्स एउटै हुन्छ मिनिङ एउटै हो यक्स भन्ने एउटा यस्तो भेक्टर दिएको छ बाई द म्याट्रिक्स कुन म्याट्रिक्सले ट्रान्सफर्म गर्ने भने यसले ट्रान्सफर्म गर्ने यो भेक्टरलाई यसले ट्रान्सफर्म गर्ने भन्ने हुनाले हामीले त्यही कुरा यहाँ गिभन भनेर लेख्यौँ अब के हो त हाम्रो ट्रान्सफर्मेसनको फर्मुला त टिएक्स बराबर एएक्स हो नि वी हेभ द ट्रान्सफर्मेसन इक्वेसन टिएक्स इज इक्वल टु एएक्स त्यो भने टिएक्स भइहाल्यो टी अनि यक्स भने त हाम्रो यो म्याट्रिक्स हो है यहाँ हेर्नु होला अनि फर्मुला के हो ए ए चाहिँ यो साइडमा हुन्छ है फेरि ए चाहिँ जहिले पनि लेफ्ट ह्यान्ड साइडमा बस्छ अनि त्यो भेक्टर चाहिँ राइट ह्यान्ड साइडमा बस्छ अनि मल्टिप्लाई गर्न मिल्ने नमिल्ने तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ पहिलोको रो र रो नम्बर अफ कलम्स र दोस्रोको नम्बर अफ रो चाहिँ इक्वल हुनुपर्छ
यहाँ कलम कलम तीनटा छ यहाँ रो पनि तीनटा छ मल्टिप्लाई गर्न सकिनै हालिन्छ अब तपाईहरुले यहाँ धेरै मल्टिप्लाई गरेर मैले लामो बनाएको छैन तपाईले मेट्रिक्सको मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ यो इन्टु यो हैन यहाँ यो गर्दै गयो 4 आयो -3 इन्टु 6 हुँदाखेरि यो माथिको लेख्या हो तपाईले यो गर्न सक्नुहुन्छ अनि सबैले पालै पालै गर्दा मल्टिप्लाई गर्दा यस्तो खालको आयो भनेपछि यो भेक्टरलाई तपाईले यो मेट्रिक्सले ट्रान्सफर्म गर्नुभयो भने त्यसले दिने अर्को मेट्रिक्स भने यो रहेछ हो यो चाहिँ ट्रान्सफर्मड मेट्रिक्स हो रिजल्ट चाहिँ यो यो चाहिँ इमेज हो यो इमेज हाम्रो अगाडिको डोमेनको इमेज यो थियो रेन्जमा जाँदाखेरि यो मेट्रिक्सले मल्टिप्लाई गरेर रेन्जमा जाँदा यसको इमेज यो बन्यो भनेपछि यो चाहिँ हाम्रो ट्रान्सफर्मेसन गरेर आएको मेट्रिक्स भन्ने बुझ्छौँ हामी यसलाई सजिलै छ टीएक्स इज इक्वल टु एएक्समा मेट्रिक्सलाई मेट्रिक्सले त्यो भेक्टरलाई मल्टिप्लाई गर्नुहोस् यहाँ अर्को एउटा कुरा छ यहाँ लेट बी इज इक्वल टु दिस यो मेट्रिक्स त्यहाँ छ अनि यहाँ यो मेट्रिक्स त्यहाँ छ ट्रान्सफर्मेसन इज डिफाइन्ड द ट्रान्सफर्मेसन इज डिफाइन्ड बाई यो तरिकाले दिएको छ फर्मुला त त्यही हो भनेपछि हामी के निकाल्न पर्यो फाइन्ड टियु भन्यो किनभने यहाँ यक्स दिया हुना नि यो यु दिया हुना नि यु नै भन्यो हो अनि हाम्रो ट्रान्सफर्मेसनको इक्वेसन त के हो टिएक्स इज एएक्स हो यहाँ यक्स छ भने यहाँ त्यही फर्मुला लेख्छौँ यो चाहिँ जनरल फर्मुला हो अब तपाईँले के गर्नु पर्यो यहाँ टियु इज इक्वल टु एयु गर्नु पर्यो अब गिभन मेट्रिक्स यही छ हेर्नुहोस् ल हेर्नु होला यहाँ अब ट्रान्सफर्मेसन हाम्रो के त आर स्क्वायरबाट आरक्यूमा जानुपर्छ आर स्क्वायरबाट आरक्यूमा जानुपर्छ भने के हो हामीले ट्रान्सफर्म गर्ने यसलाई कसले यसले यसले यसलाई गर्ने यसको अर्डर कति छ यहाँ हेर्नुहोस् यो त आर स्क्वायर भनेको के छ यहाँ इलिमेन्ट भेक्टरको इलिमेन्ट नै के छ 8 र 3 दुईवटा मात्रै भएको हुनाले त्यो आर स्क्वायर छ भनेर भने अब तिनवटा भएको आर क्यूब हुन्थ्यो इज डिफाइन्ड बाई दिस मल्टिप्लाई गर्नुहोस् त टियु निकाल्नुहोस् अब टी यु भने हाम्रो यो भेक्टर हुन् अनि कसले लाने ए भने के छ हाम्रो यहाँ ए भने यो छ यो चाहिँ फर्मुलाको रूपमा ए लेख्यो है अब तपाईँले लेख्दा चाहिँ के लेख्नुपर्छ अब यहाँ टियु इज इक्वल टु बिएक्स हुन्छ यो चाहिँ फर्मुलाको रूपमा मात्रै लेखेँ मैले सम्झाएको हजुरहरूलाई अब यहाँ लेख्नुभयो भने तपाईँले मिलाएर यहाँ बी नै लेख्न सक्नुहुन्छ टिएक्स इज इक्वल टु के अरे टियु इज इक्वल टु बियु लेख्न सक्नुहुन्छ अब हामीले यहाँ त्यही तल गरेका छौँ तपाईँलाई कन्फ्युजन हुन्छ भने म यहाँ फर्मुला सबै चेन्ज गरेर भोलि अरूहरूमा चाहिँ टियु इज इक्वल टु बियु नै बनाइदिन्छु गर्ने चाहिँ त्यही हो यक्स चाहिँ फर्मुलाको फर्ममा मात्रै लेख्या अब यहाँ हेर्नुहोस् त यो यसले यसलाई मल्टिप्लाई गर्न मिल्छ मल्टिप्लाई गर्दाखेरि यो आयो र हेर्नुहोस् त कुन अर्डरमा आयो त भन्दा कलम म्याट्रिक्स 3x1 आयो तिनवटामा आयो नि हो यो तिनवटामा भने कुन कहाँको मेम्बर हो आर क्युबको मेम्बर हो आर स्क्वायरमा छ भने दुईवटा मात्रै मेम्बर दुईवटा मेम्बरलाई यो म्याट्रिक्सले मल्टिप्लाई गर्दा आर क्युब मेम्बरमा तिनवटा मेम्बरमा भएर मल्टिप्लाई गरेर लगिदियो यो चाहिँ हाम्रो आर क्युबको मेम्बर हो भनेर यो फङ्सनको डोमेन र रेन्ज चाहिँ क्लियरिफाई गराएको भनेपछि यसरी हामीले यो म्याट्रिक्स ट्रान्सफर्मेसनहरू मजैसँग सजिलैसँग हामी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई मैले क्लियर पार्न खोजेको यो एक्जाम्पल तरिकाहरू बुझिरहनु भएको छ है हजुर बुझिरहेको छौँ सर यो आर स्क्वायर टु के अरे आर 3 भनेको छ नि यो चाहिँ ऱ्याङ्क राख्यो सर यो क्युब र स्क्वायर होइन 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 यो चाहिँ डोमेन हो यो चाहिँ टु डाइमेन्सनल डोमेन हुने टु डाइमेन्सनल डोमेनबाट 3 डाइमेन्सनलमा गएको भन्न खोजेको छ यो चाहिँ डाइमेन्सन हो जस्तै हाम्रो प्लेन छ भने त्यो 2D भयो अब स्पेस छ भने हाम्रो 3D हुन्छ त्यो भनेर चाहिँ सजिलो बुझ्न चाहिँ आर स्क्वायरको मेम्बर दुईवटा यस्तो इलिमेन्टमा हुन्छ आर क्युबको भयो भने यसको 3x1 फर्ममा हुन्छ भनेर बुझ्नु होला यो भेक्टर हो यो चाहिँ टुडी र 3D यो ऱ्याङ्क होइन 2D डोमेन र 3D डोमेनको भन्या हो र आर भने चाहिँ रियल नम्बरको सेट हो भन्ने खोज्या हो तपाईँले त्यसै गरी बुझ्न सक्नुहुन्छ अरू साथीहरूको के भने के भन्नु होला प्लिज केही छ हजुरहरूको केही समस्या छ अरू त्यहाँ हाजिरी गर्नु होला त्यहाँ लिङ्क पठाएको छ आजलाई यति नै भयो हामी भोलि यो म्याट्रिक्सको अन्तिम क्लास लगभग अन्तिम क्लास हुन्छ एक दुईवटा एक्जाम्पल दुई तिनवटा तिन चारवटा एक्जाम्पलहरू हजुर हजुर लिङ्क फेरि पठाइदिनुहोस् न ए तपाईँहरूलाई म त्यो भोलि एक्जाम्पलहरू गरिसकेपछि हाम्रो यो सकिनेछ त्यसपछि नयाँ च्याप्टरतिर जाने कुराकानी होला त्योभन्दा अगाडिको सबै प्र्याक्टिस गर्नु नै भएको छ भन्ने आशा पनि छ यति भन्दै अब भोलि आज केही इन्टरनेट प्रब्लम भएन है हिजोको जस्तो भएन नि आज त ठिकै छ अहिलेसम्म त ठिक छ ल एकदमै अब आज चाहिँ डर डर लागिरहेको थियो के हुने हो आज पनि त्यस्तै हुने होला भन्ने लागेको थियो
ठीक छ ल, सबैजना एकदम सुरक्षित रहनु होला, हामी भोलि मेट्रिक्सको अन्तिम क्लासतिर उपस्थित हुनेछौँ, त्यो बेलासम्म यहाँहरूले यसो हेर्दै गर्नु होला, पढ्दै गर्नु होला। यति भन्दै दिन शुभ रहोस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सर, तपाईँको पनि दिन शुभ रहोस्।